what's up everybody, it's me your boy Rajan from Surkhet and you are watching my YouTube channel Razonvlogs. So आज चाहिँ हामी एउटा डेन्ट पेन्ट शपमा आएको छौं है, मेरो साथीको डेन्ट पेन्ट शप हो र आज चाहिँ हामी टायरमा चाहिँ केही थोरै फरक गर्दैछौं, टायरमा पेन्ट गर्दैछौं। सो भिडियोलाई लास्टमा हेर्नु होला हैन, टायरलाई कसरी पेन्ट गर्नुपर्छ भन्ने सम्पूर्ण चाहिँ डिटेल चाहिँ म भिडियोमा दिइरहेछु। सो स्टे ट्युन्ड, स्टे रेडी त गाइज। सो गाइज दिस इज माई बाइक है, अलिअलि चाहिँ यो टायर चाहिँ पेन्ट गर्नु छ यो भागहरुमा हैन, अनि कसरी चाहिँ पेन्ट गर्ने भन्ने सम्पूर्ण कुरा चाहिँ म तपाईलाई भिडियो भित्र दिन्छु है। सो यो चाहिँ टायरको मैले चाहिँ यो बाहिरको भाग चाहिँ पेन्ट गर्न खोजिरहेको हो। सो गाइस सबभन्दा पहिला चाहिँ हैन एकदम राम्रोसँग चाहिँ टायरलाई सफा गर्नु होला, जहाँ चाहिँ तपाईले पेन्ट गर्ने हो त्यो भाग चाहिँ सफा टालले राम्रोसँग सफा गर्नु होला फर्स्टमा चाहिँ है। साथीहरु युज गर्दा चाहिँ वाटरप्रुफ कलर युज गर्नु होला है। वाटरप्रुफ कलर युज गरे भने चाहिँ कलर चाहिँ एकदम ड्युरेबल हुन्छ। वाटर कलर कसरी पर्छ सानो? 25-30 रुपैयाँ पर्छ रुपैयाँतिर गयो भने। यहाँ कति पर्छ? यहाँ चाहिँ 50-60 रुपैयाँ पर्छ होला। एउटा बोतलको एउटा क्यान एउटा डिब्बाको एउटा कलरको डिब्बालाई। सो एउटा कलरको डिब्बा चाहिँ गाइज हैन 50, 60, 70, 80 रुपैयाँ चाहिँ ठाउँहरु चाहिँ पर्न सक्छ, तर वाटरप्रुफ कलर युज गर्नुभयो भने चाहिँ ड्युरेबल चाहिँ हुन्छ हैन अरु कलर भन्दा। सो वाटरप्रुफ कलर चाहिँ युज गर्नु होला। एन्ड मेरो टायर चाहिँ पेन्टिङ हुँदैछ गाइज है, हेरौँ कस्तो हुन्छ लास्टसम्ममा। सो गाइज अझै पनि काम हुँदैछ है, 2 कोट कलर गर्ने भन्ने कुरा हो, 1 कोट चाहिँ कलर भइसक्यो। एन्ड सरी फर द साउन्ड वाइज है, जो साउन्डको नोइज आइरहेको त्यसलाई चाहिँ सरी भन्न चाहन्छु है। एन्ड यहाँ चाहिँ एकदमै राम्रोसँग चाहिँ हाम्रो सानुले चाहिँ टायरमा पेन्ट गर्दैछ हैन। उसको चाहिँ डेन्ट पेन्ट सप छ, यदि कसैलाई चाहिँ यस्तै टायर साइड पेन्ट गर्नु छ, व्हील्स पेन्ट गर्नु छ अथवा बाइकमा कुनै पनि कस्टम कलर गर्नु छ भने चाहिँ तल डिस्क्रिप्सनमा म उसको नम्बर छोडिदिन्छु, कन्ट्याक्ट गरेर चाहिँ सुर्खेत भ्याली भित्र चाहिँ मसँग तपाईले बाइकको काम चाहिँ मसँग गर्न सक्नुहुन्छ। गाइस फाइनली कलरिङ काम चाहिँ सक्यो हैन, अनि बाइकको टायर चाहिँ यस्तो देखिन थाल्यो है। सो थ्यांक यू सो मच सानु है फर दिस पेन्ट जब। यस्तै किसिमको पेन्ट जब कसैलाई गर्न मन छ भने चाहिँ गाइज है म चाहिँ नम्बर तल छोडिदिन्छु डिस्क्रिप्सनमा, चेक गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईले यस्तै चाहिँ पेन्ट गर्न सक्नुहुन्छ। टायर मात्रै पेन्ट नभएर हैन बाइकहरु पनि पेन्ट हुने, कलर पनि गरिन्छ ओरिजिनल जस्तै। एन्ड पसल चाहिँ यहाँ छ है, फुल लोकेसन र डिटेल चाहिँ म तपाईहरुलाई चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु, चेक गर्नु होला। सो गाइज आजलाई यति नै है, थ्यांक यू सो मच फर द आर्टिस्ट, हिज द आर्टिस्ट है। र यदि कसैलाई चाहिँ पेन्ट जब सेन्ट जब गर्न मन लाग्यो भने चाहिँ बाइकमा चाहिँ आउनु होला, म तल नम्बर छाडिदिन्छु। प्लस मेरो बाइकमा चाहिँ मैले कलर मोडिफिकेसन गर्दैछु, त्यसको पनि भिडियो छिटै आउनेछ, स्टे ट्युन है त।